आफूलाई चाहिँ खूब राष्ट्रवादी देखाउने तर केही एउटा सिन्को नभाँच्ने कुनै पनि व्यक्ति नेपालको भूमिमा जो जन्मिया छ नि उसको मनमा हृदयमा मुटुमा नेपालको माया ओतप्रोत ढङ्गले छ। बाहिर जतिसुकै जता जे बोले पनि हाउसमा बोलेको उसको प्रमाण छ। आदरणीय दर्शक नमस्कार, म लक्ष्मीप्रसाद नेउपाने विकासको बहसमा स्वागत छ। जनता समाजवादी पार्टीका प्रभावशाली युवा नेता केशव झा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। तथ्य प्रमाण लिएर अब डायलगमा बस्नु पर्यो। यसरी आरोप लगाएर कुराकानी गरेर अब हुँदैन, किनकि विभिन्न किसिमको व्याख्या विश्लेषण हामी सुनिसक्यौँ। सबैको आफ्नै तर्क छ, आफ्नै तथ्य छ, आफ्नै प्रमाण छ। त अब हामीले चाहिँ तथ्य प्रमाण लिएर डायलगमा बस्ने हो। अब भर्खरै पनि सुन्नमा के आयो भने हाम्रो हाउसमा प्रस्ताव चाहिँ दर्ता भएको अवस्थामा उताबाट उनीहरूले पनि वार्ताको लागि एप्रोच गरेको रहेछन्। समाचारै एकदम छ्यापछ्याप्ती आइसक्यो। त अनि त्यसरी आइसकेपछि चाहिँ यहाँ व्यापक चाहिँ त्यसको आलोचना पनि पछिल्लो समय अहिले भइरहेको छ कि वार्तै गरेको छैन, कुरै गरेको छैन भनेर जनताले झुक्क्यायो भनेर। जबकि उताको आधिकारिक रूपमै त्यहाँको परराष्ट्र मन्त्रालयले होइन हामीले त बारम्बार चाहिँ त्यहाँ एप्रोच गरेका छौँ यो बिचमा, यो 20-25 दिनको बिचमा, तर उताबाट कुनै प्रकारको रिस्पोन्स आएन। त अहिले कुरा कस्तो आयो भने यो आरोप प्रत्यारोपमा हामी समय खेर फाल्नु हुँदैन। जहाँबाट मिस्टेक भएको छ त्यहाँबाट करेक्सन गर्दै अगाडि बढ्नुपर्छ। अब भूभागको सन्दर्भमा हामीले सुरुदेखि यो आज जसरी नक्सामा जारी गरेर जसरी यसले बहादुरी लिन खोजिएको अवस्था छ त्यो त होइन। पहिला त हाम्रै भूभाग हो, हाम्रो नक्सामा बजावटै थियो। त्यो कहाँबाट त्यो ल्याप्स भयो, कहाँबाट छोडियो, किन छोडियो भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। के हुन्छ भने गल्ती जहाँबाट तपाईँले गर्नुभएको हुन्छ त्यहीँबाट यदि तपाईँले समाधान खोज्नुभयो भने त्यहाँबाट निस्किन्छ। यति ग्यापमा यहाँबाट अहिले समाधान खोज्ने हो भने निस्किँदैन। जहाँबाट हामीले छोडेका छौँ त्यहाँबाट समाधानको हामीले पहल गऱ्यौँ भने समाधान निस्किन्छ। यो ठुलो जटिल विषय होइन। जहाँसम्म अब मलाई के लाग्छ भने कि यसको उत्तम विकल्प भनेकै वार्ता र संवाद हो, अन्य कुनै पनि विकल्प छैन। वार्ता र संवाद गरिएला गरौँ। अब तपाईँले एउटा कुरा यसमा अहिले के उठाउनु हो भने के झन्डा जलायो, के गर्यो होइन। अब कसले किन जलायो त्यो भारत सरकारले जलाएको त होइन, भारत सरकारले जलाएको होइन, सरकारको निर्देशन भन्ने हुँदैन। कुनै पनि सरकारले नेपालको अब भारतले झन्डा जलाउनु पर्ने आवश्यकता छैन। यस्ता कुराहरू गरेर समाजमा दुई देशको बिचमा भिडन्तको युद्धको माहौल तयार गर्न हामी चाहिँ उद्धत हुनु हुँदैन। एउटा कुरा के बुझ्नु पर्यो भने आजको जमानामा बाहुबलको युग होइन, यो शक्ति प्रदर्शन गर्ने युग होइन। अहिले शक्ति प्रदर्शनको कुरा गरेर हामी अगाडि बढ्ने हो भने त प्रायः धेरै मुलुकहरू आणविक शक्तिले भरिएको मुलुकहरू छ। अब उसले चाहिँ त्यो के भन्छ शक्ति प्रयोग गर्न थाल्यो भने त्यसले खालि हामीलाई मात्रै नोक्सान हुने, उनीहरूलाई नहुने होइन, पुरै विश्वलाई नै नोक्सान हुन्छ, त्यसले विश्व नै ध्वस्त हुन्छ। त्यसकारण त्यो शक्ति परीक्षणले आफैलाई सकाप पार्छ। त्यसकारण आजको दिनमा कसैले शक्ति प्रयोग गरेर कुनै कुराको समाधान खोज्छ भने त्यो सम्भव छैन। आजको दिनमा यही संवादबाटै हो, संवादबाटै हरेक कुराको समाधान छ। र आजको दिनमा पुरै वर्ल्ड ग्लोबलाइजेसनको जमाना आइसकेको छ। पुरै पृथ्वी नै एउटा देश हो भन्ने कन्सेप्ट आइसकेको बेलामा हामी चाहिँ त्यो ढुङ्गे युगको कल्पना गर्नु हुँदैन। र यसरी युद्धकै माहौल बनाउने प्रयत्न कुनै पनि नागरिकले गर्नु हुँदैन। न उताको कुनै नागरिकले गर्नुपर्छ, न हाम्रो नागरिकले गर्नुपर्छ। किनकि के हुन्छ भने सबै कुरा हामीले आकलन गर्नुपर्छ। हामीले सबै कुरा आकलन गरेर बोल्नुपर्छ। हामी सबै जिम्मेवार हुनुपर्छ। हामीले गरेको एउटा कुराले माहौल बिग्रिँदै गयो भने भोलि गएर त्यसबाट हुने क्षतिको जिम्मेवारी कसले लिने? त त्यसकारण हल्का कुरा कसैले गर्नु हुँदैन। हरेक, किनभने कुरा नै यस्तो कुरा हो जसले कि के गर्छ भने माहौल बनाउँछ र बिगार्छ। यो मुख नै हो। मुखले नै हामीले एउटै कुरालाई चाहिँ विभिन्न भावले चाहिँ बोल्न सक्छौँ। त त्यही कुरालाई मिठो भावमा हामीले कुरा गऱ्यौँ भने त्यसले समस्याको समाधान दिन्छ। त्यही कुरालाई हामीले अपशब्द प्रयोग गरेर अब आफ्नै आमालाई मेरो बाउको श्रीमती भनेर सम्बोधन गर्दा कुरा त एउटै हो होइन, एकदम समान अर्थ दिने शब्द हो, तर त्यसको भाव कति अन्तर छ, त्यसले कति फरक मिनिङ दिन्छ। त्यस कारणले के गर्नुपर्छ भने हामी सबैले जो जहाँ छौँ हामीले चाहिँ वातावरण बनाउने हो। हामीले वातावरण बनाएर समाधानतर्फ जानु हो। हामीलाई अरू कुनै कुरासँग मतलब छैन। हामीले सबै कुरामा ध्यान दिनुपर्छ नि। अहिले यहाँ चाहिँ के भएको छ भने मैले विचित्रको भन्नाले आफूलाई चाहिँ खूब राष्ट्रवादी देखाउने तर केही एउटा सिन्को नभाँच्ने मान्छे आजको जमाना हो चाहिँ के को त्यो त पहिला बुझ्नु पर्यो नि। जनता पार्टी नेपाल आजको दिनमा चाहिँ राष्ट्रवादी पार्टी हो। अब यहाँ कस्तो दुर्भाग्यको कुरा छ भने कि यी प्रश्नहरू गर्नु हुँदैन। अब तपाईँ मार्फत म एउटा कुरा म बारम्बार सुन्नुहोस्, होइन जनता के भन्छ, जनताले भन्ने होइन,
राष्ट्रवादी भन्ने कुरा, देशभक्ति भन्ने कुरा मान्छेको बोलीमा अनुहारमा हुँदैन, मान्छेको मुटुमा बस्ने कुरा हो। त्यो कुरालाई कसैले चर्चा सुन्नुहोस्, नेपालको सुन्नुहोस्, त्यस्तो होइन, केही भएको छैन। यसरी नै हामी माहौल बिगारिरहेछौँ। म बुझिरहेको छु नि, माहौल हामी बिगारिरहेको छौँ। हामीले के गर्नुपर्छ भने कुनै पनि व्यक्ति नेपालको भूमिमा जो जन्मिया छ नि, उसको मनमा, हृदयमा, मुटुमा नेपालको माया ओतप्रोत ढङ्गले छ। त्यसलाई चाहिँ कसैले चाहिँ यसको कम छ, यसको बढी छ, यसको रास्ता छ कि छैन, यस्ता हावादारी, यस्ता चाहिँ त्यो राजनीति गर्नलाई समाजमा एकदम त्यो साम्प्रदायिकता भड्काउने, वितृष्णा ल्याउने, मनोमालिन्य गर्ने, एक अर्कालाई एकदम पुरै शङ्काको नजरले हेर्ने, यस्ता कुराहरूको युग अन्त्य भइसक्यो। अब यस्तो कुराहरू हामीले उठाउनु नै हुँदैन। नेपालको जति पनि नागरिक छन् सबै देशभक्त छन्, सबै राष्ट्रवादी नागरिक छन्। अब त्यसमा के हुन्छ भन्ने केही व्यक्तिहरू जो राजनीति गर्छन्, जसलाई राजनीति गर्नु छ, उसलाई विभिन्न कुरामा राजनीति गर्नु छ, उसलाई आफ्नो वर्चस्वको लागि, आफ्नो स्वार्थको लागि, आफ्नो हातमा शक्ति सन्तुलन बनाइराख्नलाई उसले लडाउने भिराउने हो। त त्यो हामी जनताले बुझ्नुपर्छ। होइन, तपाईँले सरिता गिरीलाई कारबाही गर्न सक्नु भएन त? देशको स्वाधीनतामा नै खलल पुग्ने कुरा बोलेपछि, अखण्डतामाथि नै चाहिँ अङ्कुश लाग्ने कुरा बोलेपछि उहाँले चाहिँ कारबाही गर्नु पर्दैन तपाईँले? अब सुन्नुहोस् न, यो कुराको निर्धारण सडकबाट हुन्छ हुँदैन। यो कुराको निर्धारण गर्न सकेन नि त, उहाँले कारबाही गर्ने नेताको खल्टीमा हाल्यो। सुन्नुहोस् न, अब कारबाही भन्ने कुरा निर्धारण गर्ने कसले? कसैले हो। पार्टीले जब गर्ने हो भने त पार्टीले त विधि प्रक्रिया पुर्याउनुपर्छ। अब त्यो दिन चाहिँ उसले बाहिर जतिसुकै जता जे बोले पनि हाउसमा बोलेको उसको प्रमाण छ। अब पार्टीले त एउटा छानबिन समिति त बनाउँछ, उसको हरेक कुरा हाउसमा के बोलेको छ जम्मै रेकर्ड छ। त्यो कुराको छिनोफानो हुन्छ कि उसले कहाँनिर राष्ट्रिय हित विपरीत कुरा बोलेको छ, होइन? त्यो कुराको छिनोफानो हुन्छ पहिला, बुझ्नुभयो? अनि त्यसको छिनोफानो भइसकेपछि पार्टीमा अब यसलाई कारबाही के गर्ने? किनभने त्यो दिन चाहिँ ऊ हाउसमा आएर बोलेर आफ्नो चाहिँ त्यो संशोधन प्रस्ताव फिर्ता लिनलाई आएको रहेछ हाउसमा। उसलाई उसको चाहिँ बिना उसको स्वीकृति बिना नियम कानुन मिचेर चाहिँ त्यो फिर्ता गरिदियो। हाउसमा जस्तोसुकै कुरा पनि आउँछ, त्यसलाई तपाईँले पचाउनुपर्छ, त्यसलाई तपाईँले विधि प्रक्रियापूर्वक अगाडि बढ्नुपर्छ। हाउसले उसको कुरा सुनेर पार्टीको दबाबमा ऊ आएर त्यो दिन आफ्नो कुरा राखेर आफ्नो संशोधन फिर्ता लिएर यसको पक्षमा मतदान गर्ने उसको माहौल बनेको अवस्था थियो। तर दबाब दिएर पक्षमा लिनुपर्ने, राष्ट्रिय स्वाधीनताको पक्षमा मतदान गर्नलाई पनि पार्टीले दबाब दिनुपर्ने, सांसद बनाउनु मिल्छ? सुन्नुहोस्, त्यस्तो हुँदैन। विभिन्न एङ्गलले तपाईँले व्याख्या विश्लेषण गर्नुहोस्। उसले चाहिँ यो हाम्रो भूमि हुँदै होइन, यो हाम्रो भूमि नेपालमा आउनै हुँदैन भन्ने कुरा भनेको छैन। उसले चाहिँ यो भूमि चाहिँ भोलि छलफल गरेर हाम्रो नेपालमा आउनै हुँदैन, यो हाम्रो प्रमाण पुग्छ भने ल्याउनै हुँदैन भनेर भनेको छैन। अब हाउसमा उसले एउटा कुरा बोलेको छ, मिडियामा गएर अब आक्रोशमा के बोल्यो, के बोल्यो, मिडियाको कुराको हामीले त्यसलाई चाहिँ प्रमाण बनाउने होइन। हामीले प्रमाण कुन कुरालाई बनाउने हो? हाउसमा उसले त्यो जिम्मेवार ठाउँमा बसेर के कुरा बोल्यो, त त्यो कुराको आधारमा ऊ पनि यो विषयमा यो हाम्रो जित होइन कि हिजोसम्म तपाईँले कसैले यदि हाम्रो राष्ट्रको विरुद्धमा बोलिरहेछ र आज यदि उसँग तपाईँले पक्षमा बोलाउनु भयो भने त्यो तपाईँको जित हो कि उसलाई कारबाही गराउनु तपाईँको जित हो? जित केलाई मान्नुहुन्छ तपाईँले? त ऊ जब आएर त्यहाँ सबै कुरा फिर्ता लिएर यसको पक्षमा मतदान गर्ने सन्दर्भमा ऊ तयारी भएर आएको अवस्थामा हाउसले उसलाई बोल्न दिएन। हाउसले उसको सिधै प्रस्ताव खारिज गरिदियो। ऊ हाउसमा उठेर बोल्न खोज्दा उसलाई बोल्न दिएन। हाम्रो संविधानले त वाक स्वतन्त्रता त दिएको छ नि। होइन, जनता समाजवादी पार्टीले कारबाही गर्ने पक्षमा छ कि विपक्षमा छ? हेर्नुहोस्, सुन्नुहोस्, पक्ष विपक्षको कुरा हुँदैन। अब जब बैठक बस्छ, बैठकले सबै कुरा निर्धारण गर्छ र जनता समाजवादी पार्टीले कारबाही गर्ने कुरा हुँदैन। अहिलेसम्म पार्टी विधि प्रक्रियापूर्वक हामीले सर्टिफिकेट पाइसकेका छैनौँ। संसदमा अझै पनि 2टा पार्टी छ। यो त अब पुरै के भन्छ समाजवादी पार्टीको निर्णय गर्ने उसमा पर्छ। समाजवादी पार्टीले के निर्णय गर्छ उनीहरूले जानुन्। तर हामीले बाहिरबाट हेर्दाखेरि सबै कुरा विधि प्रक्रिया पुर्याएर यदि उसले गल्ती गरेको छ भने उसलाई कारबाही हुनुपर्छ। तपाईँको धारणा चाहिँ के छ भन्नुहोस्? मेरो यस्तो धारणा छ कि मेरो दुईटै धारणा छ कि त्यो दिन उसलाई बोल्न दिनु पर्थ्यो र उसलाई चाहिँ यो पक्षमा चाहिँ मतदान गर्ने जो माइन्डसेट गरेर आएको थियो उसलाई यो अवसर प्रदान गर्नु पर्थ्यो। त्यो त्यहाँबाट चुक्यौँ। अब चाहिँ पार्टीले उसलाई चाहिँ स्पष्टीकरण लिएर अनि त्यसपछि, किनभने एउटा कुरा के हुन्छ भने उसले विपक्षमा मतदान गरेको छैन, बाहिर बोले जस्तो हुँदैन। ऊ हाउसमा बसेर यदि यो प्रस्तावको विपक्षमा मतदान गरिदिएको भए स्वतः कारबाही हुन्थ्यो, सोध्नै पर्दैन। तर ऊ त विपक्षमा मतदान त गरेको छैन, विपक्षमा मतदान गरेको छैन, तटस्थ बसेको छ। 11-12 जना अनुपस्थित छ, ऊ पनि अनुपस्थित छ। 11-12 जना अनुपस्थित छ नि, ऊ पनि अनुपस्थित छ। फेरि यहाँ के भयो भने अर्को साइकोलोजी के हुन्छ भने त्यसकारण त्यसको सम्बन्धित पार्टीले चाहिँ पुरै छानबिन गरेर निष्पक्ष छानबिन गरेर
उसले यदि त्यस प्रकारको त्यहाँ चाहिँ हाउसमा उसको यदि गल्ती देखिएको छ भने उसलाई स्वतः कारबाही गर्नुपर्छ, किनभने हाउसमा व्हिप जारी भएको छ र व्हिपको ऊ चाहिँ विपक्षमा उसको पक्षमा मतदान गर्ने भनिएको थियो होइन सबैलाई, त ऊ विपक्षमा मतदान गरेको छैन भन्ने एउटा थट छ। किनभने त्यसको सबैको विधि प्रक्रिया हुन्छ कि हामीले बाहिर हेरे जस्तो नै एकदम सिधै हामीलाई त धेरै कुरा लाग्छ त यो यसो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन, तर हुन्छ त हामीले भने जस्तो सधैँ हाम्रो देशमा जब विकास निर्माणको कुरा आउँछ यही असाढ महिनामै हुन्छ, किन अगाडिदेखि हुँदैन? यो बाढीमा पैसा सबै मिसयुज गर्नलाई हुन्छ। त के हुन्छ भने हामीलाई त कति कुरा मन परेको छैन, तर हामीले सोचे जस्तै त हुँदैन, त्यसको विधि प्रक्रिया हुन्छ। हाम्रो भनाइ के हो भने ऊ दोषी छ भने कारबाही हुनुपर्छ, पार्टीले छानबिन गरोस् र उसको पार्टीले उसलाई दोष प्रमाण गरेर उसलाई कारबाही गर्ने ठाउँ छ भने कारबाही गरेर निकाल्नुपर्छ। पार्टीले कुनै र राष्ट्रको मुद्दामा कुनै सम्झौता गर्नु हुँदैन, राष्ट्रको स्वाधीनताको मामलामा कुनै प्रकारको सम्झौता गर्नु हुँदैन, त्यसको पक्षमा हामी पनि छौँ। र राष्ट्रको विरुद्धमा यदि कसैले बोल्छ भने चाहे जोसुकै बोलोस् उसलाई कारबाही हुनैपर्छ भन्ने मान्यता हाम्रो पनि हो। त्यसो भने अहिले चाहिँ जुन खालको उपेन्द्र यादव राजेन्द्र महतोको संसदमा चाहिँ नि संसद थर्काउने भाषण, नेपाली जनतालाई चाहिँ नि एक खालको भरोसा दिने, आँट जाँगर हौसला दिने भाषण आयो, यसले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा पनि राष्ट्रवादी राजेन्द्र महतो भन्ने एक खालको चाहिँ नि होइन बहस भएको छ, यसमा तपाईँको धारणा चाहिँ के छ? होइन यस्तो छ, हेर्नुहोस् अब वास्तवमा त्यो दिन जे कुरा उहाँहरूले उठान गर्नुभएको छ, एउटा कुरा के छ भने जसरी चाहिँ अब यो शासन सत्ता जसले गर्छ नि, त शासन सत्ता बडा सीमित व्यक्तिहरूले गरेछ। एक त हाम्रो मुलुकको तपाईँले विविधता हेर्नुभयो भने यहाँ हामीले बहुभाषिक बहुजातीय बहुधार्मिक भनेका छौँ नि, त विविधतायुक्त मुलुक हो हाम्रो। अनि यस्तो अवस्थामा चाहिँ मुलुकको तपाईँले हाम्रो जनसङ्ख्याको त्यो जनघनत्व हेर्नुभयो भने 3वटा मेजर क्लस्टर छन्। एउटा चाहिँ मधेसी समुदायको 31% हाराहारीमा जनसङ्ख्या छ, अर्को आदिवासी जनजातिको जसको 37% हाराहारीमा जनसङ्ख्या छ, अर्को खस आर्यको जसको 28-29% हाराहारीमा जनसङ्ख्या छ, र अरू अन्यभित्र पर्छन्। त यो समग्रमा यो 3वटा क्लस्टर खस आर्य जनजाति र मधेसीलाई मात्रै तपाईँले हेर्नुभयो भने यो जोड्दाखेरि झन्डै 65-67 के भन्छ यो तपाईँलाई 37 झन्डै 97-98% जनसङ्ख्या पुग्दो रहेछ। तर भाके रहेछ भन्ने कि शासन सत्तामा खस आर्य क्लस्टरभित्रको पनि आर्यभित्र पर्ने जो बाहुन जाति जो छ नि उसको वर्चस्व छ चारैतिर, जनसङ्ख्या पनि थोरै, अनि त्यसभित्र पनि एकदम सीमित परिवार। सबै तपाईँले खस आर्यमा सबै शासक होइनन्, केही सीमित परिवार छ जो राजघरानासँग जोडिएका परिवारहरू थिए, जो राणाको परिवारहरूसँग जोडिएका परिवारहरू थिए, त्यस्तै परिवारहरू मात्रै राज्यको शासन सत्तामा आसीन छन्। त भनाइ के हो भने यो सन्दर्भ कहाँबाट गएर जोडिन्छ भने कि त्यो जो शासन सत्तामा केही सीमित वर्ग छ उसले चाहिँ अन्य व्यक्तिलाई छिर्न दिन खोजिरहेको छैन। अब हामी तपाईँ 3जना दाजुभाइ बाउआमाको सन्तान, त तपाईँ धेरै पढा लेखा होला, म मूर्ख छु, खेती किसानी गर्छु, त्यो अर्को बिजनेस व्यवसाय गरेछ, जेसुकै गरेछ, बाआमाको सन्तान हामी 3जना, बाआमाका सन्तान हामी 3जना। अब बाआमाको सम्पत्ति जब बाँडफाँड हुन थाल्छ हामी 3जनाको पेसा हेरेर बाँडफाँड हुन्छ कि हामी 3लाई बराबर अंश जान्छ? बराबर अंश जान्छ। तपाईँ धेरै पढा लेखा छ भन्दैमा तपाईँले चाहिँ हामी 2 अंश खान त पाउँदैन नि। यहाँ के भयो भने कि मधेसी समुदायको पनि जनजाति समुदायको पनि सबैको अंश कसले खाइदियो त? खस आर्य क्लस्टरले खाइदियो। र देशको तपाईँले राज्य सत्ताको यदि विभिन्न निकायको तपाईँले चित्र हेर्नुभयो, डाटा हेर्नुभयो भने कि ब्युरोक्रेसीको स्थिति यस्तो छ कि 85% हक अधिकार कसले उपभोग गरेछ, त जसको 28% मात्रै जनसङ्ख्या छ त्यो क्लस्टरले चाहिँ 85% खाइरहेको छ, र जसको 37% छ त्यसले पनि 7% मात्रै पाएको छ, जसको जनसङ्ख्या 31% छ उसले पनि 7% पाएको छ। भनेपछि ठुलो विभेद छ नि त। अब ठुलो विभेद भएको कारणले समस्या के भयो भने कि अब चाहिँ अधिकारको जब कुराकानी हुन्छ अनि त्यो ठुल्दाले के गरिरहेछ, खस आर्यमा त्यो शासन गर्नेले त्यो जसरी पनि दिनु हुँदैन, त घरि उसलाई उसको राष्ट्रमाथि प्रश्न उठाइदिन्छ, यो त यसले कुरा उठाइरहेछ, अब कुरा आफ्नो अधिकारको उठाएको छ, अंशको उठाइरहेको स्थिति छ, तर उसलाई भनि के रहेछ भने यो त यो भारतीय हो, यो त अरूको दलाल हो, यो अरूको खुलेआम भारतीय कुरा गरेपछि भारतको पक्षमा बोलेपछि भारतको भन्न नमिल्ने हुँदैन। तपाईँले बुझ्नु भएको छैन। नेपालको भूमिको विषयमा लिएर भारतका कुरा गर्ने कसले कुरा गर्यो त? कसले कुरा गरेछ त? तपाईँले भन्नु पर्यो नि त, कसले कुरा गरेछ? सन्धि सम्झौता जम्मै चाहिँ
यही काङ्ग्रेसका एमालेका नेताहरूले गरेका छन्। मधेसीहरूले कहीँ साइन गरिदिया छ कि, कहीँ साइन गरेर 1 इन्च जग्गा दिया छ कि, कुनै नदी नाला बेच्या छ कि, कुनै भूमि चाहिँ टुक्राउने सन्धि सम्झौता गरेका छ कि? देशकै चाहिँ तपाईले चाहिँ यहाँ सेनामा अर्काको देशको राष्ट्रको कुरा गर्न सुहाउँछ यहाँको चाहिँ त्यस्ता शासकहरूलाई जसले आफ्नै देशको नागरिकलाई पैसामा बेचेर अर्काको देशको भूमि रक्षा गर्नलाई सम्झौता गरेका छ। भारतको सेनामा चाहिँ नेपालीलाई पठाउने सम्झौता कसले गरेका छ? मधेसीले गरेका छ। त्यहाँको राष्ट्रियताको भूमि रक्षा गर्ने चाहिँ सम्झौता गराउने तपाईँले आफ्नै नागरिकलाई बेच्ने, त्यहाँ ब्रिटिसहरूको त्यो भूमि रक्षाको लागि आफ्नो नागरिकलाई बेच्ने अनि राष्ट्रताको कुरा गर्ने, वा गजबको राष्ट्रताको परिभाषा छ। आफ्नै शाखा सन्तान जम्मै चाहिँ कोही के भन्छ अस्ट्रेलियाको पिआरमा मक्ख छन्, कोही अमेरिकाको ग्रिन कार्डमा मक्ख छन्, आफ्नो डबल चाहिँ नागरिकता बोकेर बसेका छन्। अनि त्यस्ताले चाहिँ कोमाथि शङ्का गर्छ त मधेसी समुदायमाथि कहाँ दिएको छ? कहाँ 1 इन्च जमिन तलमाथि हुन दिएको छ? सेना गएर त्यहाँको रक्षा गरेका छ? छैन नि। जनताले गरेका छन् त्यहाँको रक्षा। कुनै समस्या हुन दिएको छ त्यहाँ बसोबास भएको ठाउँमा? 1-8 ठाउँ बाहेक तपाईँले छोडिदिनुहोस् त कहाँ समस्या छ? त्यति ठुलो बोर्डरमा, त्यति ओपन बोर्डरमा, 1500 किलो ओपन बोर्डरमा तपाईँको राज्यको 1 रुपियाँ खर्चा छैन तपाईँको सुरक्षामा भने त्यो सामान्य कुरा हो त? अनि उल्टै चाहिँ उसले अधिकारको कुरा गर्यो त उसको राष्ट्रमाथि प्रश्न उठाउने, उसलाई तल देखाउने, गर्ने बेलामा सबै लुट्ने खसुट्ने आफू, सारा सन्धि सम्झौता आफू गर्ने, अनि चाहिँ अर्कालाई चाहिँ तल देखाएर उसलाई अधिकार दिन नपरोस्। मैले कुरा के भने हो भने तपाईँलाई त्यो जो भोगाधिकार जो गरिरहेछ नि, आफूले जुन एकदम बढी खाइरहेको छ नि, सम्पत्ति अर्काको अंश खाइरहेको छ नि, त्यो दिन नपरोस् भनेर मात्रै आरोप लगाएको हो। त्यो आरोप त आज प्रमाणित हो नि कि उसले त खास केही गरेकै रहेनछ। यिनीहरूले राष्ट्रमाथि सम्झौता गरेको छ, यिनीहरूले राष्ट्रलाई बेचेको रहेछ, यिनीहरूको लागि राष्ट्रको भाउ कौडीको भाउमा बेचेको रहेछ। अनि आजको दिनसम्म राष्ट्रको कुरा फलाक्ने, राष्ट्रको परिभाषा के हो? राष्ट्रियताको परिभाषा भनेको आत्मनिर्भरता हो, स्वाभिमान हो। स्वाभिमान छ? ऋण बोकाउने देशलाई, अरू देशसँग भिख माग्ने, एउटा कुरामा चाहिँ 1 वर्षमा एउटा कुरामा पनि चाहिँ आफ्नो खुट्टामा आत्मनिर्भर नबन्ने, 45 लाख युवालाई खाडी मुलुकमा पठाउने, 45 लाख युवा भारतमा रोजगारीमा छन्, अनि यहाँ ठुल्ठुलो गफ दिएर राष्ट्रको कुरा गर्ने। त्यो 45 लाख जनताको चुलो कसले बाल्छ? जो त्यहाँ चाहिँ भारतमा काम गरेर रोजगारी गरेर खाइरहेको छ। त्यो अनि सारा कुरा चाहिँ हाम्रो आफ्नो सम्बन्धको आधारमा सारा सामानहरू ल्याइरहेका छौँ। यो व्यापारिक सम्बन्ध छ, सारा कुरा छ। सामान्य केही दिनलाई चाहिँ नाकाबन्दी हुँदा के गति हुन्छ हाम्रो? के हामी आत्मनिर्भर भइसकेका छौँ त? राष्ट्र भनेको यसरी गफ हाँक्ने होइन। राष्ट्र भनेको आत्मनिर्भरता हो। त आत्मनिर्भर हुन नदिने, देशलाई गरिब बनाइराख्ने, शासन सत्तामा आफै टिकिराख्ने, भयभरको सन्धि सम्झौता आफै गर्ने, अनि अरूलाई चाहिँ तल देखाएर यो देश बेचुवा, यसको राष्ट्रमाथि शङ्का, यसको नागरिकतामाथि शङ्का, यस्ता बगमफुसे कुरा गरेर अब कति दिनसम्म जनतालाई ढाक्ने? अब त त्यो कुरा त छर्लङ्ग भयो नि। त त्यही कुरा जब छर्लङ्ग भयो कि अहिलेसम्म चाहिँ वास्तवमा त राष्ट्रघातीहरू त यिनीहरू रहेछन्, यिनीहरूलाई झुन्ड्याउनु पर्ने रहेछ भन्ने कुरा देखियो। त भनेपछि त्यो कुरा जब जनताको बिचमा आयो, सत्य कुरा जब आयो, किनकि अहिलेसम्म त यिनीहरूले बोली आफ्नो पिठो बेचिरहेका थिए, खास चामल यिनीहरूसँग रहेनछ भन्ने कुरा त देखियो। त चामल भएकोले ढिलो चाँडो न्यायको कुरा गरेछन्। त्यो न्यायसङ्गत कुरा आम जनताले थाहा पाएछन्। त भनेपछि सबै जनताको बिचमा सत्य तथ्य जब आयो तब यिनीहरू उदाङ्गिए। अनि सबैले होइन, वास्तवमा यिनीहरू त सही नै रहेछन्, यिनीहरूले त गल्ती गरेको छैन भनेर त्यसरी चाहिँ राजेन्द्र महतो र उपेन्द्रजीको जो कुरा आएको छ त्यसलाई आम नागरिकले, आम नेपाली जनताले त्यसरी चाहिँ हृदयका साथ स्वीकार गरेका छन् कि वास्तवमा यिनीहरू त कहिले कुनै कुरा गरेको रहेनछ, गलत काम त सबै गर्ने त यिनीहरू हुन्। प्रधानमन्त्री केपी शर्मा ओली त करिबन 2/3 बहुमतको सरकारको एकदमै चाहिँ पावरफुल लिडर हो उहाँ। त्यसपछि आएर भारतको जुन खालको चाहिँ भारतले हरेप्दै आएको नेपालको भूमि छ त्यो चाहिँ नेपालको नक्सामा राखौँ, त्यसलाई चाहिँ अब वार्ताको माध्यमबाट होस् जे गरेर पनि नेपालको चाहिँ भूमि नेपालले पाउनुपर्छ भन्ने मान्छे राष्ट्रवादी होइन भने कसरी चाहिँ अचम्म कुरा गर्नुहुन्छ? यसरी बोलेर आउँछ त भूमि फिर्ता हुन्छ? सबै कुराको के महत्त्वले र यादवले ल्याउन सक्छन् त यो भूमि? मैले त आजभन्दा 1 महिना अगाडि घोषणा गरेको छु, केपी ओलीले दायाँ बायाँ हुन्छ 1 इन्च भूमि चाहिँ हाम्रो जो भूमि उताको सीमामा परेको छ 1 इन्च भूमि ल्याउन सक्दैन, गफ मात्रै चुड्ने हो। यो देशमा त्यो भूमि फिर्ता ल्याउने काम हाम्रै नेतृत्वले गर्छ। हामीले नै ठोकेर ल्याउँछौँ, बजाएर ल्याउँछौँ, बिना कुनै सम्झौता नगरेर हाम्रो जहाँसम्मको अधिकार हो तथ्य प्रमाण राखेर हाम्रो यहाँसम्म हो, यहाँसम्मको हामीले उपभोग गर्छौँ भनेर त्यो फिर्ता ल्याउने हाम्रै नेतृत्वले गर्छ। यिनीहरूले गर्न सक्दैनन्, यिनीहरूको नैतिकता छैन।
पैसा खाएर भन्छ एउटा उखान छ, जुन मुखले खान्छ नि त्यो मान्छेको आँखा लजाउँछ, झुक्छ। सधैँ खाएर अर्काको पैसामा पल्केर दलाली गरेर बसेका छन्। नेपाली जनतालाई बेचेर यिनीहरू चाहिँ दलाली गर्ने व्यक्तिहरूको त्यो नैतिकता हुन्छ? त्यसरी चाहिँ प्रस्तुत हुन सक्छन्? प्रस्तुतै हुन सक्दैनन्। यिनीहरू त्यहाँ गएर 1 इन्च भूमि ल्याउन सक्दैनन्। त्यस कारणले यिनीहरूबाट हुँदैन। त्यसैले यसले गफ जोतिरहेछन्। नभए डिप्लोमेटिक रिलेसनमा यसरी होहल्ला गरेर कुनै कुराको समाधान निस्किँदैन। थाहा नै नपाइकन कुराकानी गरेर समाधान ल्याउनुपर्छ। यति चर्को कुरा गरेर, राष्ट्रवादी माहौल तयार गरेर, युद्धकै माहौल देशमा बनाइदिएर यही नेताहरूले बनाएका हुन् नि। युद्धको माहौल त छैन नि। आज पनि बारम्बार हामीले यही कोरोनामा हामीले हेरिरहेछौँ। अहिले हाम्रा नेपाली दाजुभाइहरू उता जो भारतबाट आउँदैछन् तिनलाई कसरी तिनीहरूले रेस्क्यु गरेर पठाउँदैछन्। यतिका दिन कसरी चाहिँ बिना काम रोजगारको पनि तिनीहरूलाई खानपान गराएर पुरै आफ्नो दाजुभाइ जस्तो व्यवहार गरेर त्यताबाट पठाइरहेका छन्। नाकामा अहिले पनि ठगिएका छन् नेपाली, नाकामा ठगिएका छन्। त्यहाँका प्रहरीले चाहिँ कुटी नेपाली नागरिकलाई दबाएका छन्। धेरैले भनेका छन् जानुस् न कैलाली कञ्चनपुरतिर जानुस्। छैन, म त्यही भन्दैछु के अब यही समस्या छ। यस्तै कुराहरूले गर्दा समस्या छ के। हुँदै नभएको कुरा कल्पना गरेर चाहिँ प्रस्तुत गर्ने अनि चाहिँ त्यसलाई चाहिँ चर्को बनाउने अनि चाहिँ युद्धको माहौल तयार गर्ने कहीँ छैन त्यस्तो। उल्टै बरु त्यहाँ चाहिँ राखेका छन्, जति दिन सकेका छन् बोर्डरमा क्वारेन्टाइन बनाएर उनीहरूले हाम्रो नागरिकलाई उनीहरूले हेरिदिनु पर्ने। हाम्रो नागरिक पल्लो सिमानामा आएर बस्नुपर्ने 2-2 महिना। अनि हाम्रो राज्य के गरेर, राज्य किन चाहियो त? आफ्नै समाजवादी पार्टी भारतसँग एक्सन लिन सक्छ? अब एक्सन भन्ने कुरा हुँदैन। युद्ध गर्नु छैन। हामीलाई वार्ता र संवाद गरेर हाम्रो जो अधिकार हो त्यहाँसम्म हाम्रो पहुँच बनाउने हो। त्यसको निम्ति चाहिँ हामी वार्ता संवाद गरेर यो सरकारले सक्दैन, यो सरकारले चाहिँ सरेन्डर गरोस्, हामी सकेनौँ, हामीलाई जिम्मेवारी दियोस् न त, हामी यो समस्याको समाधान गर्छौँ। यो सरकार सक्दैन, यो सरकार सक्दैन, लेखेर राख्नुहोस्। यो सरकारले 1 इन्च भूमि ल्याउन सक्दैन। यो गफ मात्रै चुड्ने हो। यसले गफ चुडेर नेपाली जनतालाई लडाउने, भिराउने, नेपालभित्रै एकदम नेपाली दाजुभाइहरूलाई सबलाई चाहिँ शङ्का उपशङ्का पैदा गरेर डिभाइड गर्ने अनि शासन गरिराख्ने हो। जनता आक्रान्त भएर मरिरहेका छन्। मतलब छ यिनीहरूलाई? जनताको ज्यान ठुलो कि के ठुलो? जनता नभएर त्यो भूमिको कुनै अर्थ हुन्छ? खालि भूमि गरेर हुन्छ? जनताको ज्यान अहिले पुरै विश्व महामारीमा फसेको बेलामा आफ्नै नागरिकको अलिकति पनि मतलब नगर्ने अनि चाहिँ ठुल्ठुलो कुरा गर्ने यिनीहरू चाहिँ यो राष्ट्रवादी? यसरी चाहिँ राष्ट्रवादीको पहिचान हुन्छ? जनताको ज्यानभन्दा ठुलो त अरू कुरा केही हुँदैन नि। अनि आफ्नै नागरिकलाई चाहिँ विदेशबाट ल्याउन सकेका छैनन्, आफ्नै नागरिकलाई भारतको सिमानामा अल्पत्र छोडेका छन्, अनि चाहिँ ठुल्ठुलो कुरा गरेका छन्, अनि चाहिँ यहाँ बसेर चाहिँ राष्ट्रवादीको परिभाषा दिने। मैले भनेको कतै कुनै सम्बन्ध खराब भएको स्थिति छैन। यहाँ केही उग्रवादी तत्त्वहरू छन्। यहाँ शासन सत्तामा टिकिराख्नलाई यही राजनीतिक दलहरूले, यिनका शीर्ष नेतृत्वहरूले केही मान्छेहरू राखेका छन्, सहर बजारमा यतिकै उफारेका छन्, झन्डाहरूको पनि जलाएका छन्, एकदम प्रदर्शन गरेका छन्, देशको विरुद्धमा नारा लगाएका छन्। त्यसले समस्याको समाधान निस्किँदैन। हामीलाई समस्याको समाधान चाहियो। हामीलाई चाहिएको हाम्रो भूमि नै हो। अब जनता समाजवादी पार्टी चाहिँ अब कसरी अघि बढ्छ? जुन खालको समाजवादी पार्टी, नयाँ शक्ति पार्टीबाट समाजवादी पार्टी हुँदै आएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई श्रेणीको हिसाबले 4औं नम्बरमा फालिएको छ। अब यसमा चाहिँ जनता समाजवादी पार्टीमा जनताभन्दा नेता धेरै भएका भन्ने कुरा पनि छ। अब जनता नै नभए नेता धेरै भएपछि अनि पूर्व प्रधानमन्त्री 4औं श्रेणीमा परेपछि यसको अब चाहिँ कसरी जान्छ भन्नुहोस् त? होइन, कुनै कुराको गलत किसिमले विश्लेषण गर्दा गलत विश्लेषण हुन्छ, सही ढङ्गले विश्लेषण गर्दा सही ढङ्गले कुरा अगाडि बढ्छ र हरेक कुरालाई हेर्ने सबैको आफ्नो दृष्टिकोण हुन्छ। अब त्यसरी पनि गर्नेले विश्लेषण गरे होलान्। डाक्टर साहबलाई पदै चाहिएको भए माओवादी छोड्नुपर्ने कारण थिएन। उहाँले चाहिँ संविधान जारी गरेर त्यति ठुलो संविधान जारी गराएको ऐतिहासिक काम गराएर उहाँ चाहिँ सिधै रिजाइन गरेर चाहिँ उत्पीडितहरूको लागि बोल्न आउनुपर्ने कुनै कारण थिएन। त्यहीँ बसेर अहिले देशको प्रधानमन्त्री भइसकेका हुन्थे। त्यही पार्टीमा भएको भए अहिले ठुलो ओहदामा हुन्थे। यहाँ यो सानो पार्टीहरूसँग आएर तालमेल गर्नुपर्ने कुनै आवश्यकता पनि थिएन। त्यही नेकपा बन्दाखेरि 3वटा पक्षसँगै चाहिँ कुरा गरेर अगाडि बढाएको थिए। डाक्टर साहबले आफ्नो नीति सिद्धान्तको कुरा अगाडि सार्दा कुरा नमिलेपछि त्यो छोडेर चाहिँ यहाँ आएको हो। र डाक्टर साहब कुनै पदको लागि यहाँ आएको होइन। उहाँले एउटा आदर्श स्थापित गर्नु थियो र आदर्श स्थापित गर्ने सवालमा वास्तवमा उत्पीडन चाहिँ मधेसी समुदायसँग, जनजाति समुदायसँग, दलितसँग, महिलासँग, विभिन्न वर्गलिङ सबैसँग चाहिँ उत्पीडन भएको छ र त्यसको विरुद्धमा चाहिँ लड्न म आएको हो। त्यस कारणले
मलाई चाहिँ माथि कुनै पदको आवश्यकता छैन, मलाई चाहिँ यहाँ यो 4 नम्बरमा मलाई राख्नुस् र यहाँ राखेर म अगाडि बढ्न काम गर्न म यहाँ कम्फोर्टेबल छु र म यो समुदायको लागि आवाज उठाउन आएको हो, तर म यसरी अगाडि बढ्छु। प्रधानमन्त्री भइसकेका मान्छे, मलाई चाहिँ अब योभन्दा ठुलो पद के चाहिन्छ यो देशमा? यो प्रधानमन्त्री भन्दा ठुलो पद के हुन्छ त? त्यतिसम्मको पद लिएर आइसकेका मान्छे आज चाहिँ यहाँ चाहिँ यो सबैको चाहिँ हकहितको लागि लड्न आएको। त्यसकारण मलाई यो पद चाहिँदैन भनेर उहाँले स्वीकार गर्नुभएको हो र राजनीति बुझ्नेहरूले त्यो कुरालाई चाहिँ अहिले व्याख्या गरिरहेका छन्। कतिवटा लेख रचनाहरू आइसक्यो विद्वानहरूको कि होइन, डाक्टर साहबले जे महानता देखाउनु भयो, जे आदर्श स्थापित गर्नुभएको छ राजनीतिमा, यसले दीर्घकालीन अर्थ राख्दछ र भोलिको दिनमा नेपालको राजनीतिमा जो अहिलेको अवस्थामा जो यो सीमित जो वर्ग छ, जसले शासन सत्ता गरिरहेको छ, शासक वर्ग, यिनीहरूको रवैयाले पुरै समुदायमाथि भोलि कुनै असर नपरोस्, भोलि गएर गृहयुद्धको अवस्था नआओस्, त्यसलाई रोक्नलाई, भोलिको सम्भावित दुर्घटनाहरूलाई रोक्नलाई डाक्टर साहबले त्यो दूरदर्शी चाहिँ योजना बनाएर यहाँ चाहिँ उहाँ चाहिँ यो उत्पीडितहरूको लागि आवाज बुलन्द गर्न आउनु भएको हो। त्यसकारण उहाँलाई चाहिँ यो पद, मलाई 4 नम्बरमा छु कि 5 नम्बरमा छु भन्ने कुराहरू उहाँको लागि पनि मायने राख्दैन र उहाँले त्यो कुरा बारम्बार बोलि पनि सक्नु भएको छ। त्यसकारण त्यसको अपव्याख्या गर्नुपर्ने मलाई कुनै आवश्यकता र औचित्य लाग्दैन। तपाईँ आफै स्वेच्छाले आइसकेपछि ती कुराहरूले अर्थ राख्दैन। चाहिँ अबको 2 वर्षपछि अर्थात् आउँदो चुनावपछि नेपालको नम्बर 1 पार्टी बन्छ भन्नुभएको छ। यो बन्ने आधार प्रमाण र कारणहरू के छन्? अब हामीसँग मात्रै नैतिकता छ। हेर्नुहोस्, यो देशमा अहिलेसम्म लुट्ने काम मात्रै भयो। बहुदलीय, आज मानौ तपाईँ कल्पना गर्नुहोस् न, चाहे राणा शासनमा होस्, राणा शासनमा पनि धेरै सुधारका कामहरू भएका थिए। तपाईँ पञ्चायतकालमा हेर्नुहोस्, त्यतिखेर पनि सुधारका केही कामहरू भएका छन्। तपाईँ यो बहुदलीय व्यवस्था आयो, यो 46 सालपछि अहिलेसम्म देशमा के तपाईँले देख्नुभयो परिवर्तन भएको? जनताले शासन व्यवस्था परिवर्तन भएपछि जुन कुराहरूको जनतालाई आशा अपेक्षा थियो त्यो त पुरा भएन नि। आज के हामीले रोजगारको सिर्जना गर्न सक्यौँ? देशमा के कल कारखाना उद्योग धन्दा हामी लगाउन सक्यौँ? उल्टै भएकै सबै ध्वस्त पार्यौँ, सबै बेच्यौँ। त हामीले गर्न सक्यौँ? सकेनौँ। त भनेपछि हामीले के गर्यौँ? के शिक्षामा हामीले के एउटा मान्यता स्थापित गर्न सक्यौँ? के सडक चाहिँ के पुरै सबैको पहुँचमा हामी पुर्याउन सक्यौँ त? के स्वास्थ्यको हामीले चाहिँ सबैलाई चाहिँ उपचार सुविधा हुने गरी हामी अहिले हिमाल पहाडदेखि लिएर तराईसम्म के सबै ठाउँमा हामीले स्वास्थ्यको पहुँच गराउन सक्यौँ त? गर्न सकेनौँ। त केही गर्न सकेनौँ, खालि गफ दियौँ, व्यवस्था चेन्ज गऱ्यौँ, उल्टै नेपाली जनतालाई ऋण बोकाइ गऱ्यौँ। यो बाहेक चाहिँ यो दलहरूले आजसम्म केही गर्न सकेन। त्यसकारण उल्टै चाहिँ आजको यो 21औं शताब्दीमा आएर अझै पनि छुवाछुतको कारणले यहाँ चाहिँ दलित समुदायहरूको सामूहिक नरसंहार हुन्छ भन्ने यस्तो समाजको परिकल्पना गरिएको होइन नि। यस्तो समाज परिकल्पना गरिएर यो गणतन्त्र ल्याइएको होइन नि। तर यसमा अझै पनि लागिरहेका छन् त्यही काङ्ग्रेस, त्यही नेकपाका मतियारहरू। अनि कसरी चाहिँ तिनीहरूबाट जनताले चाहिँ शान्तिको अपेक्षा गर्न सक्छन्, समृद्धिको अपेक्षा गर्न सक्छन्, सुशासनको अपेक्षा गर्न सक्छन्? त्यसकारण यिनीहरू सबै निकम्मा उनीहरूले गर्न सक्दैनन्। यिनीहरू खालि जनता फुटाउने, भिडाउने, लडाउने, जनतालाई मूर्ख बनाउने, मूर्ख ठान्ने, अनि झुक्या मत ल्याउने, पैसा खर्च गर्ने, भएको राज्यको ढुकुटी लुटेर त्यही चुनावमा खर्च गरेन, अनि त्यसबाट फेरि मत ल्याउने, अनि जनतालाई झुक्याउने बाहेक अरू केही गर्न सकेनन्। त्यसकारणले आम नेपाली जनतालाई कसरी, आम नेपाली जनताको स्वाभिमानको रक्षा गर्ने, कसरी आम नेपाली जनतालाई आत्मनिर्भर बनाउने, कसरी हाम्रो चाहिँ देशबाट जो व्यापक पैसाहरू बाहिर विदेशतिर गइरहेको अवस्था छ, विभिन्न कुराहरूको यो आयात गर्ने सन्दर्भमा त्यसलाई कसरी रोक्ने, ती सबै कुराहरूलाई ध्यान दिएर ती सबै कुराहरूको चाहिँ एउटा योजना बनाएर अहिले चाहिँ हामी चाहिँ यो नयाँ चाहिँ राजनीतिक दलको सुरुवात गरेका छौँ र यसबाट हामीले सन्देश पनि दिन खोजेका छौँ कि खालि खस आर्य समुदायको, त्यसमा पनि पर्टिकुलर बाहुन समुदायले मात्रै चाहिँ नेतृत्व गरेको पार्टीले मात्रै यो देशलाई नेतृत्व गर्न सक्दैन कि यो देशको मधेसी जनजाति समुदायले पनि नेतृत्व गरेको पार्टीले यो देशलाई चाहिँ शासन सत्ता सञ्चालन गर्न सक्छ भने मान्यता स्थापित धारा 10 लाई संशोधन गर्नुपर्छ भनिराख्नु भएको छ। किन गर्ने धारा 10 लाई संशोधन? धारा 10 मा के छ र? नागरिकता सम्बन्धी धारा 10 होइन, त्यो धारा 11 हो। धारा 11 हो। त्यो धारा 11 के हो भन्ने हामीले संशोधन गर्ने जो अहिले संशोधन राखेका छौँ, हामीले थप कुरा केही भनेका छैनौँ। अङ्गीकृत भनेर जसरी चाहिँ परिभाषित गरिएको छ त्यो अङ्गीकृतको परिभाषाभित्र पर्दैन। संविधानमै लेखिएको अङ्गीकृतको जो परिभाषा छ त्यो भित्र चाहिँ बिहे गरेर ल्याइएको नागरिकहरू त्यो भित्र पर्दैनन्। अङ्गीकृत नागरिकता भनेको के हो भने हाम्रो देशमा विदेशी नागरिक लामो समयदेखि काम गरिरहेको र उसबाट यदि हाम्रो देशलाई फाइदा छ,
र त्यस्तो हामीलाई लाग्छ भने हाम्रो राज्यले दिन सक्ने खालको जो प्रकृतिको नागरिकता छ त्यसलाई अङ्गीकृत भन्छ, अङ्गीकरण गर्ने भन्छ। तर बिहे गरेर आएपछि त्यो अनिवार्यता हो। तपाईँले बिहे गरेर कसैलाई ल्याइसकेपछि उसको कुनै पनि अधिकार तपाईँले हनन गर्न पाउनुहुन्न। र यो बिहे भन्ने कुरा कस्तो हुन्छ भने सबैले आफ्नो संस्कार, आफ्नो वर्ग सबै कुरा मिलाएर बिहे गर्छन्। सबै कुरा त्यो संस्कृतिसँग जोडिएको विषय हो। अब जस्तै अहिले आएर ठुलो चर्को हुन्छ, पहिला चाहिँ राजाहरूले बिहे कहाँ गर्थे? आफ्नै देशमा चाहिँ कुनै केटीसँग बिहे गर्थे त? अर्कै देशको राजकुमारीलाई बिहे गरेर ल्याउँथे नि। देशको महारानी हुन्थ्यो कि हुँदैन थियो? उसलाई चाहिँ कुनै नागरिकताको विभेद हुन्थ्यो? आजसम्म दुनियाँको कहीँ पनि यस्तो रेकर्डहरू छैन। बिहे गरेर आइसकेपछि त्यो अङ्गीकृत हुँदैन, त्यो अङ्गीकृत नागरिक हुँदैन। जो आफ्नो कुल वंश, तपाईँ हामी चाहिँ हिन्दू संस्कार संस्कृति मान्ने 3 दिन आफ्नो कुलको रीतिरिवाज आफ्नो चाहिँ माइती पक्षको चाहिँ 3 दिन बार्दैनन्। हाम्रो यहाँ चाहिँ आइसकेपछि यहाँ 13 दिन 14 दिन बार्छन्। त्यो अब तपाईँहरूको रणनीति त धेरै चाहिँ अरूलाई नागरिकता बाँड्ने र अनि त्यसपछि आएर त्यहाँबाट नयाँ शक्ति उत्पादन गर्ने भनेर गर्नलाई यिनीहरूले यो रणनीति तयार गरेका हुन् भनेर तपाईँहरूलाई आरोप छ नि त? होइन, हामीलाई त्यो आरोप छैन। हामी त नमधेसीले आजसम्म एकजनाले नागरिकता कसैलाई दिएछन्, कसैलाई मधेसीले सिग्नेचर गरेर नागरिकता दिएछन्। केही जो नागरिकताहरू गाउँहरूमा छिसिक्क एकजनाले पनि नागरिकता पाएका छैनन्। सहर बजारतिर चाहिँ केही नागरिकताहरू जो दुरुपयोग भएको छ त्यो कसले दुरुपयोग गरेको छ? यही समुदायका मान्छेहरू सिडिओ भएर त्यहाँ गएर पैसाको लोभ लालचमा चाहिँ नागरिकता बेचेका छन्। त्यो दोषी त्यसको चाहिँ मधेसी भइदिनु पर्ने? नागरिकता बाँड्ने एउटा दोषी मधेसी भइदिनु पर्ने? उल्टै चाहिँ हाम्रो अधिकार खोज्ने गरी त्यहाँ नागरिकता बाँडेको छ विदेशीलाई ल्याएर त्यो सीमित सङ्ख्यामा होला। तर हामीले जे कुरा उठाएका छौँ त्योसँग जोडिएको होइन। हामीले उठाएको कुरा त के हो भन्ने कि हाम्रो भूभाग त तपाईँले पढ्नुभयो होला, इतिहास तपाईँलाई थाहा छ, गङ्गा नदी किनारसम्म थियो हाम्रो भूभाग, पटनासम्म। र जब भारत स्वतन्त्र भएर अङ्ग्रेजहरू जान थाल्यो अनि अङ्ग्रेजहरूले यो भूमि पनि तपाईँहरू आफ्नो उसमा लिनुहोस्, तपाईँहरू क्लेम गर्नुहोस्, तपाईँहरूलाई यो भूमि पनि छुट्याएर जान्छौँ भनेर चाहिँ अङ्ग्रेजहरूले भन्यो। तर यहाँका राणाहरूले होइन त्यो भूभाग ल्याउनु हुँदैन, त्यहाँ त आन्दोलन भएको छ, क्रान्ति भएको छ, त्यो त सबै हामीलाई फालिदिन्छन्। त्यो डरले मधेसको भूमि त्याग्ने उल्टै, अनि उल्टै चाहिँ के दोष लाउने मधेसीलाई कि उताको मान्छे ल्याउनु खोजिरहेछ, उल्टै भूमि र नागरिक छोडेर उता चाहिँ अर्का देशलाई जिम्मा लगाइदिने, आफ्नो शासन सत्ता जान्छ भनेर, अनि उल्टै चाहिँ मान्छे ल्याउँछन् भनेर उल्टै वाह्यात कुरा गर्न मिल्छ, यस्ता कुतर्कहरू गर्न मिल्छ। र त्यो पनि जो एकाध तपाईँले नागरिकता भन्नुहुन्छ, तपाईँलाई सायद डाटा थाहा छैन, यो 63 सालमा 26 लाख नागरिकता वितरण भएको छ। सुन्नुहोस् है, 26 लाख जो नागरिकता वितरण भएको छ, त्यो 26 लाख नागरिकतामा 14 लाख पहाड हिमालमा र 12 लाख मधेसको भूमिमा वितरण भएको छ। 14 लाख कहाँ? हिमाल पहाडमा। 12 लाख मात्रै। त्यो डाटा हेर्नुहोस्, सरकारी डाटा हेर्नुहोस्। हामी चाहिँ यो गफमा यो सुनेको कुरामा धेरै नउडौँ। त 14 लाख पहाड हिमालमा वितरण भयो, 12 लाख मात्रै कहाँ भयो नागरिकता वितरण? मधेसको भूभागमा। त्यो मधेसको भूभागमा पनि 12 लाख वितरण हुँदाखेरि मधेसी समुदायले जम्मा 6 लाखले पाए र मधेसमै जो पहाड हिमालबाट झरेर जो हाइवे रेन्जमा बसेका छन् ती नागरिकले 6 लाख नागरिकता लिए। भनेपछि 26 लाखमा 20 लाख नागरिकता कसले पायो? पहाडी र हिमाली मूलको मान्छेले पायो। मधेसी मूलकोले जम्मा कतिले पायो? 6 लाख। पहिला नागरिकताको आवश्यकता पर्थेन, जो जागिर गर्थ्यो उनीहरूलाई मात्रै पर्थ्यो। खेती किसानी गर्नलाई, जग्गाको कारोबार गर्नलाई, भोट खसाउनलाई नागरिकताको आवश्यकता पर्थेन। त जब नागरिकताको आवश्यकतै थिएन त मान्छे बनाउन आवश्यक ठान्थेनन्। जब आवश्यकता भयो तब बनाउन थाले। त्यसकारण कसैले ढिलो बनाए, कसैले चाँडो बनाए। त आवश्यकताले सबै कुरा गर्छ। अनि तपाईँ भन्नुहोस्, हामीले नागरिकताको कुरा उठाउँदाखेरि नागरिकता चाहिँ 20 लाख पहाडको र हिमालको जनसङ्ख्याले पाउने, अनि नागरिकताको मुद्दा कसरी मधेसीको मुद्दा भयो त? मधेसीको मुद्दा भएन नि, त्यो त पहाडी हिमालीको पनि मुद्दा रहेछ भन्ने देखियो नि त। 26 लाखमा 20 लाख पहाडी र हिमाली जनसङ्ख्याले नागरिकता पायो, 6 लाखले मात्रै मधेसीले पायो भने त्यो कसरी त्यो मुद्दा चाहिँ मधेसको मुद्दा भयो? त्यस कारणले यस प्रकारको बगमफुसे कुराहरू, हावाहरू, हल्ला फैलाएर त्यो अरूलाई, मैले सुरुमै भने नि, त्यो खाए आएको जो अधिकार छ, आफ्नो बढी अंश जो खाइरहेको छ नि, त्यो छोड्न नपरोस् भनेर यसरी चाहिँ ब्लेम गर्छ ती शासक वर्गहरूले। र त्यसैलाई हामी पछ्याउँदै यस्ता चाहिँ कुराहरूको पछाडि लाग्छौँ। त्यसकारण यस प्रकारको कुराहरू अब बन्द हुनुपर्छ। तथ्य प्रमाणको आधारमा मात्रै कुरा गरिनुपर्छ। मान्छेलाई यसरी चाहिँ भ्रममा हामीले राख्नु हुँदैन। अब जान्दा जाँदै के भन्नु छ? र त्यस कारणले के भन्छु भने कि अब जसरी आम नागरिक पनि वास्तविक रूपमा को राष्ट्रघाती र को राष्ट्रवादी जो नयाँ किसिमले जो एउटा परिभाषा सुरु भएको छ, यो परिभाषाको आधारमा अब जनता पनि चिनेर चाहिँ नेता चुन्नु पर्यो। यो लोकतन्त्रमा 5-5 वर्षमा अवसर आउँछ।
अनि जनता पनि यसरी चाहिँ हुँदैन चाहिँ खालि चाहिँ जतिखेर नि नेताले गाली गर्ने यो नेता भएन त्यो नेता भएन भन्ने अनि चुनाव आएपछि फेरि त्यही नेतालाई जिताएर पठाउने अनि गाली गरिराख्ने कि त्यो नेता फेर्नु परेन अहिलेसम्म पञ्चायतदेखि अहिलेसम्म त्यही नेताहरू कसरी टिकिरहेका छन् त्यो नेतालाई चेन्ज कसले गर्ने नेताले चेन्ज गर्छ जनताले चेन्ज गर्नु पर्यो नि आखिर सबै कन्स्टिट्युएन्सीमा नयाँ नयाँ युवाहरू त आउँदा हुन् नि नयाँ नयाँ सोच लिएर आउँछन् नि चुनाव लड्नलाई किन तिनलाई बढाउँदैनन् तिनीहरूसँग पैसा हुँदैन त अनि चाहिँ त्यो सधैँभरि वर्षमा चाहिँ 364 दिन नेताहरूलाई गाली गरिराख्ने अनि 365 दिन आएर खुरुखुरु लगाएर फेरि त्यही नेतालाई जिताउने अनि गाली गर्न सुहाउँछ त त्यसकारण जनता पनि अब हरेक कुरा सोचेर सम्झेर अब को चाहिँ राष्ट्रिय हितमा छ को राष्ट्रको अहितमा छ को यो मुलुकलाई समृद्ध बनाउन सक्छ को यो मुलुकलाई डुबाउन सक्छ को यो मुलुकको स्वाभिमान रक्षा गर्न सक्छ कसले स्वाभिमान बेच्न सक्छ यी सबै कुराको भिन्नता बुझेर जनताले अब आगामी दिनमा चाहिँ नेतृत्व चाहिँ चुन्नुपर्छ भन्ने हामीलाई लागेको छ त्यसरी यदि अगाडि बढ्यो भने हाम्रो मुलुक यदि वास्तवमा बनाउने हो भने 10 वर्षमा चाहिँ हामी यसलाई स्विजरल्यान्डभन्दा राम्रो फ्रान्सभन्दा राम्रो युरोपियन कन्ट्रीभन्दा राम्रो चाहिँ यो मुलुक बनाउन सकिन्छ पर्याप्त सम्भावना भएको मुलुक हो त्यसकारण धेरै सम्भावनाहरू छ त्यो सम्भावनाको हामीले यदि उचित रूपमा व्यवस्थापन गर्न सक्यौँ भने कसैको अगाडि हामी हात फैलाउनु पर्ने आवश्यकता छैन र हामीले यो मुलुकलाई बनाएर देखाउँछौँ र त्यो हामीले अठोट लिएर नै अहिले हामी चाहिँ यो नयाँ सिराले अहिले तराईदेखि हिमालसम्मको यात्रामा अगाडि बढेका छौँ र आम नेपाली जनतासम्म हाम्रो आग्रह पनि हो कि सबै मिलेर देश बनाऊँ यस्ता चाहिँ देश बेचुवाहरूलाई चाहिँ अब चाहिँ त लाउनै पर्छ नलाइए हाम्रो चाहिँ अधोगतितर्फ हामी जान्छौँ हाम्रो चाहिँ पुरै विश्वमै सबभन्दा गरिब मुलुक हुने र अझै चाहिँ हामीलाई सबैले प्रयोग गर्ने हामीलाई सधैँ प्रयोग गरेर चाहिँ पछाडि पारिरहने खेल चलिरहन्छ त्यसकारण अब सबै नेपाली जनता एकजुट भएर नयाँ सोचका साथ अगाडि बढौँ भन्ने नै अन्तमा भन्न चाहन्छु समय दिनुभयो तपाईँको अमूल्य समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् त यहाँलाई पनि धन्यवाद